हेलो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज 2080 साल कार्तिक 22 गते बुधबारको दिन म एउटा भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ कस्तो भनेदेखि आज साग खेती, मेरो सागबारीमा कस्तो कस्तो साग छ भनेर मैले यो भिडियो बनाउँदैछु। यो तपाईहरु देख्न सक्नुहुन्छ। अहिले यो चाहिँ नि यो मैले छोको चाहिँ नि रायो हो हैन, रायोको बिरुवा। यो चाहिँ नि काँक्रो काँक्रो भन्न आएछ। यो चाहिँ मुला है। हामीसँग मुला पनि दुई प्रकारको छ। यो तपाईहरुले देख्नुहुन्छ, यो चाहिँ गान्टे मुला है। यहाँ यसको गान्टे यस्तो खालको छ। यो चाहिँ गान्टे मुला है साथी हो। रायोको बोट तपाईहरु देख्न सक्नुहुन्छ। यसरी रायोको बोटहरु यस्तो भइराको छ। यहाँ एउटा सानो करकलाको बोट पनि छ है यहाँ हामीसँग। यस्तो छ। अब यो तिहारको मौसम हो। तिहारको मौसममा यो मजाले मखमली फुलहरु पनि अलिअलि फलिरहेको छ। र यहाँ चाहिँ साथमा यहाँ सयपत्रीहरु पनि मजाले फलिरहेको छ। म तपाईहरुलाई सागबारी देखाउँछु है त। सागबारी म कस्तो भएछ भनेर देखाउँछु है। यस्तो छ यी सागहरु। यहाँ हामीसँग एउटा उखुको बोट पनि छ है। उखुको बोट पनि छ। अनि यहाँ मजाले सागहरु चाहिँ नि अलिअलि बढ्दै छ। रायोको साग यस्तो भइराछ, हेर्नुस्, तपाईले देख्न सक्नुहुन्छ है। यो चाहिँ रायोबारी नभनौं, सागबारी। सागहरु यसरी चाहिँ नि फलिरहेको छ साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ। हामी यो सागहरु खादै छौं। यसमा चाहिँ नि हामीले कुनै पनि किसिमको रासायनिक मलहरु प्रयोग गरिरहेका छैनौं। हामीले चाहिँ यो चाहिँ मुला हो है। यो मुला हो। यो पनि गान्टे नै रहेछ के अरे। यसको हेर्नुस् त यहाँनिर यो पनि गान्टे हो है। गान्टे मुला रहेछ। अनि यो रायो भइगयो। यसको बिचमा हामीसँग चाहिँ नि यो निकै भयो। यो चाहिँ नि 1-2 वर्षै भयो, तर यो धेरै बढ्न सकेको छैन। यो मेरो विचारमा भगटे हुनुपर्छ है। यसरी चाहिँ नि हामीले साग रोपिरहेका छौं। तपाईहरुलाई साग कतिको मन पर्छ अनि साग खेती तपाईहरुलाई पनि मन पर्छ कि मन पर्दैन? हामीले त यसरी गरेका छौं। साग यसरी रोपेका छौं अलिकति जग्गामा हैन। अनि हामीले चाहिँ यसमा चाहिँ कुखुराको मल अनि गाईको मल प्रयोग गरेर हामीले यसरी रोपेका छौं। हामीसँग धेरै जमिन छैन, त्यही पनि हामीले थोरै भएको जमिनलाई यसरी चाहिँ नि हामीले रोपेका छौं। यता पनि छ है। यो रायो भइगयो। रायोको साग हामीले यसरी रोपेका छौं। तपाईहरुलाई रायो, मुला कतिको मन पर्छ, सागहरु कतिको मन पर्छ, कृपया कमेन्टमा लेख्नु होला। यहाँनिर भेटे मैले मुला। यो खालको मुला रहेछ है। यो मुला चाहिँ यो खालको रहेछ है। यो चाहिँ तपाईले चिनिहाल्नुहुन्छ। लट्टेको बोट पनि रहेछ यहाँ अलिअलि। यसरी चाहिँ हामीले रायो, मुला लगायत अलिअलि तरकारीहरु रोपेका छौं। यो भिडियो कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। र आगामी दिनमा के कस्तो हुन्छ हामी नयाँ अपडेटहरु ल्याउने छौं। धेरै धेरै धन्यवाद। हाम्रो यो भिडियो मन पर्यो भने तपाईहरुले लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब पनि गरिदिनुस् है। धन्यवाद। नमस्कार दर्शकवृन्द, यतिखेर म मेरो करेसाबारी अगाडि बसेर भिडियो बनाउँदै छु। यहाँ पछाडी तपाईहरुले देख्दै हुनुहुन्छ सयपत्री फुलहरु मजाले फलिरहेको छ। हामीले चाहिँ यस्तै तरकारी खेती सम्बन्धी भिडियोहरु बनाउने प्रयास गर्दै छौं। अनि नयाँ तरकारी केही रोप्यो भने, केही गर्यो भने हामी अपडेट देखाउने भनेर चाहिँ नि यो भिडियो बनाउँदै छु। तपाईहरुलाई कस्तो लाग्छ यस्तो खालको भिडियो, तरकारी खेती, पशुपालन सम्बन्धी भिडियो? कृपया कस्तो भिडियो रुचाउनुहुन्छ कृपया कमेन्ट लेख्न नबिर्सनु होला। हामी तपाईहरुलाई
त्यस अनुसारको भिडियो बनाउने हामी प्रयास गर्नेछौँ है। धन्यवाद। यति बेरसम्म हजुरहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल बटनलाई पनि थिचेर अनि भिडियो मन पर्यो भने कृपया पक्कै कन्जुसाइ नगरिकन सेयर चाहिँ गरिदिनुहोस् है त। धन्यवाद हजुरहरूलाई।